प्यारी आमा, मलाई नै जन्माउँदा जन्माउँदै सुत्केरी बेथाले मरेकी अरे तिमी। म अभागिनी, म टोरी, अर्काको घरमा नोकर भएर हुर्केकी कमारी। अरू अरू केटाकेटीका आमा देख्दा, आमाले तिनीहरूलाई माया गरेको देख्दा म तिम्रो आकृति कल्पना गर्छु। कस्तो थियो होला मेरी आमाको मुहार, कति रहर थियो होला नि आमा मलाई छुने, मुसार्ने, सुमसुम्याउने, छातीमा टाँस्ने, मुहाई खाने, खेलाउने र हुर्काउने। कस्तो हुन्थ्यो होला आमाको काख, कस्तो हुन्थ्यो होला आमाको दुध। आफ्नै आमालाई नै स्वर्गीय हुने गरी म किन जन्मेकी होला, किन बाँचेकी होला। आमासँगै म पनि जान पाएकी भए कति सन्चो हुन्थ्यो होला। तिमीले मलाई यो भुङ्रो जस्तो पृथ्वीमा छाडेर स्वर्ग गएको 3 वर्षमा बाप अनि भिरबाट लडेर बेपत्ता भइहारे। अर्को वर्ष सौतेनी आमा पनि पहिलो हिँडेपछि म मुखियाको जुठेल्नुमा दर्ता भएँ, अथवा भनौँ म मुखियाका घरमा कुकुर बिरालो भन्दा पछि कि एक घर पालुवा जन्तु भएँ। मैले काटेको घाँसले 2 हल गोरु अगाउँथे, मुखियाका छोराछोरीले फ्याँकेका भातले घरका कुकुर बिराला पनि अगाउँथे, तर म कहिल्यै अगाउन पाइनँ आमा। कसरी जिउँदै रहेँ म, कसरी हुर्किएँ म, मेरो बिहे भएको थियो कि बिक्री केही थाहा छैन। यति थाहा छ मान्छे नाम भएको एउटा हिमस्रक जडाएकी म स्वास्नी भएँ, म उसकी नोकर अचानो र ओछ्यान भएँ। माइती को हुन् र तीज के हो आमा, के हो दसैँ र तिहार, मेला बजार हाम्रा लागि पनि होलान् र? म त कहिल्यै गएकी छैन, देखेकी छैन। तिमीले देख्यौ आमा रातो साडी र बलोज तिमीले लगायौ आमा, तिम्री आमाको हातको सेल अर्नी खायौ आमा, 20% बेहुली जस्तो तिमीले तिलौरी पायौ आमा, गौरामा गई देउडा र हुड्केली गायौ आमा, चामलको भात खायौ आमा, चप्पल लायौ आमा, साबुनले नुहायौ आमा, टाटो पखाली निधारमा जुन टिकी सजायौ आमा, तीजमा माइती धायौ आमा। अनि आमा, के हाम्रा बाले पनि तिम्रा शरीरमा भाटाका सुम्ला बसाउँथे, अगुल्टाको जटारोले हान्थे, बच्चा भएको पेटमा लात्तीले बजार्थे, छोरो जन्माइनस् भनेर बुत्ल्याउँथे, सबै लोग्ने मान्छे यस्तै दुष्ट मात्रै त हुँदैनन् होला नि है आमा। रक्सी खाएर झगडा गरेर महिनै पिच्छे जस्तो पुलिस चौकीमा जाकिन्छ, कलेजो सिद्ध्याइसक्यो, लडेर र मान्छेले कुटेर नभाँचिएको कुनै हड्डी बाँकी छैन, तर पनि हरेक दिन पैसा मागेर मसँग झगडा गर्छ, बाख्रा कुखुरा केही बाँकी राख्दैन, बेच्नलाई घरका भित्ता खाँबा र यिनै छोराछोरी मात्र बाँकी छन्, कुन दिन यसले छोराछोरीलाई पनि बेच्छ आमा। पापीको अत्याचार कहिल्यै घटेन, झन्झन बढ्दैछ, म त थला पर्दै गएकी छु, छोराछोरीको हालतले मुटु भत भत पोल्न थालेको छ आमा। ठुली 14 लागि बालकै देखिकी ख्याउटेर रोगी छे, उसको दिमागले राम्रो काम गर्दैन, राम्ररी बोल्न सक्दिन, यसको भविष्यको चिन्ताले मुटु खाइरहन्छ आमा। माइलीले 2 पल्ट भइसक्यो खुट्टा भाँचेको, एउटा खुट्टो त सुकेर सानो भएको छ, दुखेर रोइरहन्छे। अरू केटाकेटी स्कुल गएको देखेर रजनी म नै जान्छु भन्छे, हस् भन्छु पत्याउँछे। ललित सत्य थियो, परार साल मलाई लछारेको देखेर छुट्याउन आउँदा राक्षसले भित्तामा टाउको ठोकेर छोराको कानै बन्द भयो, पेटमा अर्को आइसकेको छ, छोरी जन्माइस भने तिमीहरू दुवैको ज्यान लिन्छु भन्छ, आफैले कुटेर बहिरो बनायो, सानै बहिरो भयो यसले पाल्दैन, पाल्ने छोरो चाहिन्छ भन्छ आमा, यसलाई पाल्ने छोरो जन्माइदिनु पर्ने अरे, आफ्नी आमालाई भिरबाट घचेटेर मार्नेलाई पाल्ने छोरो चाहिएको छ आमा। यो कस्तो समाज हो, यस्तो घिनलाग्दो जनावरसँग एउटै घरमा म कसरी बाँचिरहेकी छु आमा। कति पटक त दुष्टलाई सेलौटाले किचेर मारिदिउँ जस्तो पनि लागेको हो, तर फेरि सम्झे ऊ मरिहाल्छ, मलाई पुलिसले लान्छ, अनि यी लाला बालाको के हुन्छ, यिनै मेरा मुटुका टुक्राहरूको घेराउमा परेर म बाँच्न पनि पाइन, मर्न पनि पाइन आमा।
मेरो आशाको दियो निभेको छ वरिपरि अन्धकार सिवाय केही देख्न छाडेकी छु मनमा आगो बलिरहेको छ मुटु भतभत पोलिरहेको छ जहाँ टेक्यो त्यहीँ भासिए जस्तो लाग्छ आकाश खसेर थिचे जस्तो लाग्छ मेरा आँसु पनि अब सकियामा अब एउटै मात्र इच्छा बाँकी छ यो शरीरमा दुख्न पोल्न छाडे हुन्थ्यो मुटुमा सोला हान्न छाडे हुन्थ्यो मेरा नानीहरूलाई भोकले कराउन रोगले रुन नपरे हुन्थ्यो यिनीहरूले कसैको कमारो बस्नु नपरे हुन्थ्यो कसैका गिद्दै नजरको शिकार हुनु नपरे हुन्थ्यो दिन रात पटक पटक मर्नुभन्दा एकै पटक मर्न पाए हुन्थ्यो मलाई त पटक पटक मर्दै बाँच्दै गर्ने बानी नै परिसक्यो तरै छोराछोरीले पाएको कष्ट सहन मलाई साह्रै गाह्रो भयो जेसुकै होस् आमा अब म आँखा चिम्लेर म मेरा यी नाबालकहरूलाई कर्णालीमा खसाल्छु हो आमा घुमन सर्पहरू बसेको ओडारमा म मेरा बचेरा छाड्न सक्दिनँ यिनीहरूलाई कर्णालीमा हेलेर म पनि हाम फाल्छु र तिमीसँगै आउँछु आमा मरेपछि सागरमा मिलिन्छ भन्छन् म बग्दै बग्दै आउँछु सागरमा भेटौँ है आमा मान्छेहरूले फलानीले आत्महत्या गरिछ भन्लान् आत्महत्या नै सही मेरो यो आत्महत्यामा कसैको दोष छैन है आमा लोग्ने मान्छे कसरी दोषी हुन्छ र ऊ बेला यस्तो जङ्गली पशुसँग बिहे गर्न राजी हुने मै दोषी हुँ ऊ दोषी छैन बरु क्षयरोगले हाड र मासु मात्रै भएको शरीर लिएर उसँग प्रतिरोध गर्न नसक्ने मै दोषी हुँ मलाई कुटेर कुटेको रमिता हेरेर घृणा गरेर निवेदन दिन जाँदा दर्ता नगरेर आफ्नो लोग्नेले नकुटे कसले कुट्छ त भन्दै सम्झाएर नेता बनेर सिंह दरबारमा आएर हाम्रो भाग पनि खोसेर खाएर हामीलाई भोक भोकै बनाएर आफ्नो स्थानबाट गच्छे अनुसार जस जसले मलाई आफ्नो स्थानबाट गच्छे अनुसार जस जसले मलाई बाँच्नै नसक्ने अवस्थासम्म पुर्याउन योगदान गर्नुभयो मलाई र मेरा छोराछोरीलाई यो नर्कबाट मुक्त गर्न मरि मेट्नुभयो उहाँहरू दोषको भागी कसरी हुन सक्नुहुन्छ जति पनि दोष छ मेरै छ दोषी मै हुँ मेरा छोराछोरीलाई भोक लाग्नु हुँदैन थियो लाग्यो लाग्नु भोकको दोष हो भोक लाग्दैमा भोक लाग्यो भन्नु हुँदैन थियो मेरा छोराछोरीले भोक लाग्यो भन्नु मेरा छोराछोरीको दोष हो भोक लाग्यो भन्ने छोराछोरी पाउनु हुँदैन थियो पाएँ पाउनु मेरो दोष हो म जस्तै छोरी जन्माउनु हुँदैन थियो जन्माइन् जन्माउनु मेरी आमाको दोष हो पहिलो दोषको भागी मेरी आमा हुन् दोस्रो दोषको भागी म हुँ तेस्रो दोषको भागी मेरा छोरा छोरी हुन् चौथो दोषको भागी हाम्रो भोक हो यो निर्दोष नै निर्दोषहरूको देशबाट मैले दोषी म दोषी मेरा छोरा छोरी र दोषी हाम्रो भोकलाई सधैँका लागि हटाउने निधो गरे ती सबै निर्दोषहरूलाई शान्ति मिलोस् एकजनालाई पेटमा चार छोरा छोरीलाई डोरीमा बाँधेर कम्मरमा कसे आमा म अब कर्णालीमा खसे खस्ता खस्तै बीचबाटै निर्दोष सरकारलाई मेरो एउटा निवेदन छ दोषीमाथि कारबाही हुनुपर्छ मरेपछि पनि म माथि कडा कारबाही गरिपाऊ तपाईँकी दुखी छोरी सुखी बडवाल